anjir. देशबाट नेपाल उद्धार गरेर ल्याइएको भनिएका श्रमिकहरू र अन्य पेसा तथा विपन्न भनेर विदेश गएका आम नागरिकहरूलाई नेपाल ल्याउने क्रममा जो होल्डिङ सेन्टरमा पिसिआर आरटीटी गरेर जो राख्ने प्रक्रिया पुरा गरिसकेपछि हेल्थ प्रोटोकलहरू पुरा गरिसकेपछि आफ्नो मातृ जिल्ला र मातृ गाउँ जानको निमित्त यातायात व्यवस्थापन गर्नको निमित्त हामीले राज्यको सम्बन्धित निकाय तत्कालीन सिसिएमसी मार्फत हामीले चाहिँ सहज र सहुलियत भाडादरमा हामीले चाहिँ हाम्रो यो कर्तव्य ठाने हाम्रो पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेस गरेका थियौँ। तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ घुम्रामा राखेर यही COVID-19 चाहिँ यो सञ्जालभित्र रहेर एउटा त माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेरका पाराले हामीले चाहिँ अभियान सुरु गरेका थियौँ। तर अहिलेसम्म पनि त्यसको सुनाइ नभएको र आजका दिनसम्म पनि त्यो लोकतन्त्रको बन्द नभएको कारणले गर्दा हामीले सम्बन्धित निकायहरूले हामीले झक्झ पनि काम गरेको छ। सरकारका कुनै नियमन कानुनका छन् त संस्था छन् त त्यो त्यो